नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्डमा पर्ने रजहरदेखि नारायणगढसम्मको सडक विस्तारको अपडेट भिडियो मार्फत दिन गइरहेको छु। रजहरदेखि नारायणगढसम्मको कुल दूरी 20 किलोमिटर रहेको छ। आजको यस भिडियोमा यस 20 किलोमिटर सडक खण्डको विस्तारित अवस्था यस भिडियो मार्फत देखाउने नै छु। साथीहरू, यस 20 किलोमिटर खण्डमा अहिले लगभग एक साइडमा 16 किलोमिटर जति पिच रोड बनेर पनि सञ्चालनमा आइसकेको छ र धेरै ठाउँहरूमा दुवैतर्फ पिच बनेर पनि सञ्चालनमा आइसकेको छ। अहिले हालसालै पिच बनाइएको खण्ड थुम्सी जङ्गलमा हो र थुम्सी जङ्गलमा एक साइडमा पिच बनाएर सञ्चालनमा आइसकेको छ र अहिले हालसालै गैडाकोटमा एकतर्फ पिच बनाइने कार्य भइरहेको छ। थुम्सी कट्टे लगत्तै र जयश्री पुल आसपासका क्षेत्रमा पिच रोड बनाइने क्रम जारी रहेको छ। यस 20 किलोमिटर सडक खण्डमा पुल आसपासका 500 मिटर सडक खण्ड छोडिएको छ, किनभने पुल तथा कलबर्ट निर्माणाधीन अवस्थामा रहेको छन्। सो त्यही कारणले पुल आसपासका जति पनि ठाउँहरू रहेका छन् ती ठाउँहरूमा 500 मिटर अगाडि र पछाडि गरी रोड बनाइएको छैन। बुटवल नारायणगढ खण्डको सडक स्तरोन्नति निर्माण कार्य अहिलेसम्म 50-55% मात्र पुरा भएको छ र यो सडक खण्ड धेरै नै ढिलो गतिमा कार्य भइरहेको छ। निर्माण कार्य 6 वर्ष पहिला सुरु भएर लगभग 6 वर्ष बितिसक्दा पनि अहिलेसम्म यस सडक खण्डको प्रगति खासै राम्रो भने देखिँदैन। कहीँ कतै दुवैतर्फ पिच रोड भए तापनि अधिकांश ठाउँमा सडक विस्तार हुन सकेको छैन, या भनौँ सडक खत्तम भन्दा नि खत्तम अवस्थामा रहेको छ। ठेक्का सम्झौता मिति 2 चोटि सकिएर थप गर्दा पनि अझैसम्म सरकार वा ठेक्का लिने कम्पनीले यस खण्डमा तीव्र गतिले समयमा नै काम सकाउन र गर्न सकेका छैनन्। यो सरकारले चासो नदिनु र ठेक्का कम्पनीले पनि समयमा काम गर्न नसक्नु यो कसको गल्ती होला? लौ न साथीहरू, कमेन्टमा बताइदिन पर्यो। यतिको धेरै वर्ष बितिसक्दा पनि हाम्रो यो नालायक सरकार किन मौन बसिरहेको छ? यस बुटवल नारायणगढ सडक खण्डको सडक विस्तार कहिले सकिएला त? तपाईँहरूलाई के लाग्छ? लौ न साथीहरू, कमेन्ट मार्फत तपाईँहरूको आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनु होला। बुटवलदेखि नारायणगढसम्म सरर र 4 लेनको बाटोमा कहिलेसम्म यात्रा गर्न पाइएला त? लौ न साथीहरू, यसो भनिदिनु पर्यो। यो हाम्रो सरकारले त अति नै जाद्रो गरिसक्यो। भौतिक पूर्वाधार यातायात कार्यालय सडक डिभिजन कार्यालयका प्रमुख रघुवीर महासेठ किन चुपचाप मौन छन्? सडक विस्तार समयमा नभएर सर्वसाधारण यात्रीहरूको बिचल्ली भइसक्यो, तै पनि किन केही बोल्दैन यो महासेठ? साथीहरू, पूर्व पश्चिम राजमार्गको दाउनेदेखि गैडाकोट खण्डमा 215 वटा कलबर्ट, 22 वटा साना पुलहरू र 25 मिटर भन्दा लामो 25 पुलहरू छन्। चाइना स्टेट कन्स्ट्रक्सनका उपठेक्का प्रबन्धक राजेश झाका अनुसार 80 वटा पुलहरूको निर्माण कार्य सम्पन्न भएको छ र 60 वटा पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। सडक खण्डको स्तर उन्नति, जसको परियोजना लागत 16.99 अर्ब रुपियाँ हो, कुल लागत मध्ये 85% एसियाली विकास बैङ्क एडिबीले ऋणद्वारा र बाँकी रहेको 15% सरकारद्वारा विनियोजन गरी खर्च गरिँदैछ। आजको यस भिडियोमा म तपाईँहरूलाई थुम्सी र थुम्सी भन्दा थोरै अगाडि गैँडाकोट आसपासका क्षेत्रहरूमा बिग्रिएको भत्किएको बाटो तपाईँहरूलाई यस भिडियो मार्फत देखाउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। भिडियो अलिकति लामो रहेको छ, तर मैले यस रजहरदेखि नारायणगढसम्म जे जति पनि सडक खण्ड रहेका छन् त्यो सबै डिटेलिङ रूपमा म तपाईँहरूलाई यस विस्तारित सडक खण्डको अपडेट दिइरहेको छु। र अब यो बनेको त धेरै दिन भइसक्यो, तर यहाँनिर कुनै पनि ल्यान्डमार्किङ र डिभाइडरमा र ट्राफिक सिग्नलहरूको काम चाहिँ गरिएको छैन र खालि यो सडक खण्ड विस्तार गरिएको छ, विस्तार भइसकेको छ, या भनौँ पिच गरिसकिएको छ, र अर्को भनेको चाहिँ पोलहरू विस्तार भइसके, र बाँकी त खासै अब यहाँनिर ल्यान्डमार्किङको काम नहुँदा अब बाटो खासै त्यति राम्रो पनि देखिएको छैन। अब ल्यान्डमार्किङ यदि गरिएको भए यहाँनिर यो सडक खण्ड धेरै नै राम्रो देखिन्थ्यो होला, र आउने दिनहरूमा त्यो कामहरू हुने नै छन्। अब कहिले हुन्छन् त्यो चाहिँ अब एक्ज्याक्ट भन्न सकिएन, किनभने अब सडक विस्तारको काम नै यति धेरै यति वर्ष लागिसक्यो कि अब के कुरा गर्नु है, त्यसको बारेमा त कुरै नगरौँ। झन् दाउने खण्डहरूमा त तपाईँहरूलाई थाहा भएकै कुरा हो कति गाह्रो अप्ठ्यारो रहेको छ। दाउने खण्ड पार गर्नलाई करिब करिब 1-1.5 घन्टा भन्दा बढी समय लागिरहेको छ। अहिले झन् यो बर्खायामको मौसम लागेसँगै सडकहरू सबै बिग्रिएका भत्किएका खाल्टा खाल्टै र पानीहरू जम्नेदेखि लिएर ठाउँ ठाउँमा बाढी पहिरो आएर सडकहरू पुरै खत्म
खत्तम एकदम दयनीय स्थितिमा रहेको छ। अझै खासै ठुलो त पानी परेको छैन, झन् अब अलिकति ठुलो पानी पर्ने हो भने यो सडक खण्डको अवस्था स्थिति के कस्तो हुने होला त त्यो चाहिँ हेर्न लायकको कुरा नै हो। एकदमै अब होइन सडक अब जाम हुने हो कि होइन, घन्टौँ घन्टासम्म अब यात्रुहरूले दुःख पाउने हुन् कि के हुने हो त्यो हेर्न बाँकी नै छ। अब ठुलो पानी परेपछि हेर्दै जाउँ, यो सडक खण्डमा सायद गाडी चल्छ भनेर चाहिँ भन्न सकिँदैन होला। यति खत्तम र यति नराम्रो रहेको छ दाउने खण्डहरूमा र यो थुम्सी खण्डहरूमा पनि। अब विगतमा तपाईँहरूले देखिहाल्नुभयो, अस्ति भर्खरको कुरा हो, करिब करिब 34 घन्टा यात्रुहरूले दुःख कष्ट खेप्न पर्यो। 34 घन्टासम्म गाडी ठप्प भएको थियो र यात्रा गर्न एकदमै दुःख कष्ट भएको थियो। सो अब हल्का हल्का रूपमा पानी पर्दा त त्यस्तो दुःख छ, झन् अलिकति ठुलो पानी पर्ने हो भने झन् यो बाटोको अवस्था के हुने होला। म त सोचेरै मलाई त टेन्सन लागिसक्यो यो सडक खण्डमा यात्रा गर्नलाई। यात्रा गर्ने यात्रुहरूले कति दुःख चाहिँ खाने होला है, विगतका 6-7 वर्षदेखि खाँदै आइरहेका छन् र यो वर्ष पनि अब फेरि पनि दुःख खाने नै छन् र आउने अझै कति वर्षसम्म खाने हुन् त्यो पनि थाहा छैन है। त्यो अब बाटो कहिले बनाउने, कहिले बन्ने, कहिले बनेर सकिन्छ, कति समय म्याद थप्ने नथप्ने भनेर अझैसम्म कहीँ कतै केही न सरकारले भन्छ न ठेक्का लिने कम्पनीले नै। दुवै सरकार र ठेक्का लिने कम्पनी मौन छन् र जनताहरू पनि मौन छन्। अब बाटो यस्तो खत्तम छ तर कसैले केही गर्न सकेको चाहिँ छैनन्। के भन्नु है यस्तो, यसको बारेमा अब जति कुरा गर्ने हो त्यति बढ्दै जाने हो। सबै कुरा यहाँनिर मौन अवस्थामा भइरहेको छ। ठाउँ ठाउँमा सडक विस्तार र पिच नभएको चाहिँ होइन, ठाउँ ठाउँमा भएको छन्, भएको ठाउँमा एकदमै राम्रो सडक विस्तार भएको छ, तर नभएको ठाउँमा चाहिँ यति खत्तम छ कि यति खत्तम छ कि यति गाह्रो छ कि यात्रा गर्नलाई। अब के भन्नु है, अब यही बर्खायाममा अब धेरैले दुःख पाउने छन्। हेर्नुहोस् सडक खण्डको स्थिति खासै राम्रो भने छैन, कहीँ कतै 2-4 ठाउँमा पिच त छन्, तैपनि यो बुटोल नारायणगढ सडक चाहिँ त्यति राम्रो चाहिँ छैन है यात्रा गर्नलाई। र एउटा चाहिँ ज्यानको जोखिम त त्यसै भइगयो होइन, कहाँनिर जाम पर्छ त्यो पनि थाहा हुन्न, यस्तै छ साथीहरू। सो बुटवालनारायणघाट यदि यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर आफ्नो ख्याल गरी मात्रै यात्रा गर्नुहोला। सो सडक खण्ड जोखिमपूर्ण अवस्थामा रहेको छ। सो यति भन्दै म साथीहरू यहाँनिर आफ्नो 2-4 शब्द टुङ्ग्याउन चाहेँ। सो तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सडक विस्तारबारे तपाईँको मनमा लागेको कुराहरू मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। र साथीहरू मैले यस भिडियोमा रजहरदेखि नारायणघाटसम्म नै सबै खण्ड देखाएको छु। सो भिडियो अलिकति लामो रहेको छ, सो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। यदि तपाईँलाई बुटवल नारायणघाट सडक खण्डको सडक स्थिति के कस्तो रहेको छ भनेर हेर्न मन छ भने अहिलेसम्म तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।
पोखरा